नमस्कार, कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, कोरोनाका कारणले विश्वभरि 1,41,94,000 भन्दा बढी मानिसहरू संक्रमित भएका छन् भने 5,79,000 भन्दा बढीको ज्यान गएको छ। 84,70,000 भन्दा बढी मानिसहरू निको भएर घर गएका छन् कोरोना जितेर। तर यसको संक्रमण फैलिने क्रम भने रोकिएको छैन। मानिसहरूलाई कोरोनाले मनोवैज्ञानिक रूपमा सताइराखेको छ। जसलाई कोरोना लागेको छ उनीहरू बरु सामान्य रूपमा कोरोना पचाउन सकिने रहेछ भन्ने अवस्थामा छन्। तर कोरोना नलाग्दै मानिसहरूले थालेको व्यवसाय बन्द गरेर बस्नु परेको छ। बैंकबाट लिएको लोन पनि तिर्न नसकेर प्रभावित हुनु परेको छ। आफूले कमाई गरेर घर परिवारलाई पालिराख्ने जिम्मेवारी लिएका व्यक्तिहरू पनि त्यो रेगुलर आफ्नो आम्दानी बन्द भएपछि एक किसिमले फ्रस्ट्रेसनमा जाने, डिप्रेस हुने तहसम्म पुगिसकेको अवस्था छ। बिस्तारै कोरोना फैलिन नदिनका लागि गरिएको लकडाउन खुकुलो पार्ने प्रयास गरिराखिएको छ। तर यसले कोरोना फैलिन्छ कि भन्ने अर्को एउटा त्रास मानिसहरूमा सृजना भइरहेको छ एकातिर। अर्कातिर मानिसहरू सामान्य जीवनमा फर्किनका लागि आतुर मानिसहरू अझै पनि सामान्य जीवनमा फर्किन सकिरहेका छैनन्। त्यसैले कोरोनाले भन्दा कोरोनाका कारण सृजित अन्य समस्याले चाहिँ मानिसहरू धेरै पीडित भइरहेको अवस्था छ। कोरोनाबाट नेपालमा 17,445 जना संक्रमित भएका छन् भने त्यसमध्ये 11,534 जना निको भएर घर फर्किएका छन्। अहिलेसम्म कोरोनाको संक्रमण पुष्टि भएर 40 जनाको मृत्यु भएको छ। यसरी हेर्दाखेरि नेपालमा संक्रमितहरूको संख्या एकदमै अनियन्त्रित रूपमा बढेको भन्ने परिस्थिति छैन। अहिलेसम्म नियन्त्रणभित्र नै छ। तर यो नियन्त्रणभित्र छ भन्ने कुराको आधार चाहिँ अहिलेसम्म हामीले क्वारेन्टिनमा मात्रै परीक्षण गरिरहेका छौँ। बाहिरबाट आएका र जोखिमपूर्ण क्षेत्रबाट आएका र उनीहरूसँग सम्पर्कमा रहेका व्यक्तिहरू मात्रै। खासमा समाजमा फैलिएको छ कि छैन, समुदायमा फैलिएको छ कि छैन भनेर गरिएको परीक्षण भनेको चाहिँ काठमाडौँ उपत्यकामा मात्रै हो र काठमाडौँ उपत्यकामा समुदायमा संक्रमण फैलिसकेको छैन भन्ने स्वास्थ्य मन्त्रालयले जानकारी गराएको छ। अन्य देशका अन्य भूभागहरूमा अवस्था कस्तो छ भनेर हेरिएको छैन। उदयपुरमा केही समय संक्रमण समुदायमा फैलिएको भनेर परीक्षण सुरु गरिएको थियो। एउटा स्तरमा एक तहमा त्यो फैलिएको पनि थियो, तर त्यो नियन्त्रणमा आइसकेको अवस्था छ। अन्य ठाउँहरूमा पनि त्यस्ता संक्रमण भएका अझ बढिराखेको अवस्था देखिएको छैन। तर संक्रमण ठ्याक्कै रोकिएकै हो त भनेर भन्न सक्ने अवस्था पनि छैन, किनभने दैनिक 100 भन्दा बढीको सङ्ख्यामा अहिले पनि संक्रमितहरू भेटिरहेका छन् क्वारेन्टिनमा मात्रै पनि। अझै 22,000 भन्दा बढी मानिसहरू क्वारेन्टिनमा राखिएका छन्। ती क्वारेन्टिनमा रहेका मानिसहरू मध्ये कति संक्रमित छन् भन्ने कुरा उनीहरूको PCR रिपोर्ट आएपछि मात्रै हामीले बताउन सक्ने अवस्था छ। सरकारले पनि त्यही कुरेर बसिरहेको अवस्था छ र उनीहरूलाई क्वारेन्टिनबाट बिदा गरिसकेको अवस्था छैन। यसरी हेर्दाखेरि संक्रमण ठ्याक्कै यो तहमा छ र अब हामी यसरी कदम चाल्छौँ भन्ने स्तरमा त्यो तहसम्म सरकार पुगिसकेको छैन। जब क्वारेन्टिनबाट मानिसहरू सबै बिदा हुन्छन् र शून्यमा क्वारेन्टिनमा बस्नेहरूको सङ्ख्या शून्यमा पुग्छ, त्यसपछि संक्रमितहरू कति छन् भनेर संक्रमितहरूको मात्रै तथ्याङ्क हुन्छ र उनीहरूको सम्पर्कमा रहेका व्यक्तिहरूको ट्रेसिङ गरेर कन्ट्याक्ट ट्रेसिङ गरेर उनीहरू कुन अवस्थामा थिए, कति मानिससँग सम्पर्कमा रहे र ती सम्पर्कमा रहेका मानिसहरूको स्वास्थ्य अवस्था कस्तो छ, कोरोना संक्रमण भइसकेको छ कि छैन, त्यो कुरा हेरिसकेपछि अनि हामी लकडाउन खुल्ला गरेर सामान्य जीवनमा फर्किने, व्यापार व्यवसाय, शिक्षा, स्वास्थ्य हरेक क्षेत्रलाई चाहिँ पुरानो अवस्थामा फर्काउने अवस्थामा पुग्छौँ। अहिलेसम्म विश्वभर सबैभन्दा बढी अमेरिकामा संक्रमितहरू देखिएका छन्। त्यहाँ 3,77,000 भन्दा 37,70,000 भन्दा बढी मानिसहरू संक्रमित भएका छन् भने 1,42,000 मानिसहरूको मृत्यु भएको छ। 1,74,00,000 मानिसहरू 17,41,000 मानिसहरू ठिक भएर घर फर्किएका छन्। दोस्रो नम्बरमा ब्राजिल छ सबैभन्दा बढी संक्रमितको। त्यहाँ 20,48,000 मानिसहरू संक्रमित छन् भने 77,000 बढीको मृत्यु भएको छ। अनि 13,66,000 भन्दा बढी मानिसहरू निको भएर घर फर्किएका छन्। तेस्रो स्थानमा छिमेकी मुलुक भारत छ। भारतमा 10,40,000 मानिसहरू संक्रमित भएका छन् र 26,000 भन्दा बढीको मृत्यु भएको छ भनेदेखि
6,54,000 भन्दा बढी मानिसहरू निको भएर घर फर्किएको अवस्था छ। दर्शकबिन, कोरोनाको कारणले गर्दाखेरि सङ्क्रमित हुने विश्वभरका देशहरूलाई, नेपाललाई पनि हेरियो भनेदेखि कोरोनाको कारणले जति मानिसहरू प्रभावित भएका छन् त्योभन्दा धेरै मानिसहरू पछिल्लो हप्ता भएको निरन्तर भएको वर्षा र त्यसबाट आएको बाढी र पहिरोका कारणले बढी मानिसहरू प्रभावित भएको अवस्था छ। 100 भन्दा बढीको ज्यान गएको अवस्था छ भने धेरै मानिसहरू घरबारविहीन भएका छन्। धेरै मानिसहरू चाहिँ खाने बस्ने कुराकै अनिश्चिततातर्फ लागेको अवस्था छ र सरकारले उनीहरूलाई राहत दिने पुनर्वासको व्यवस्थापन गर्ने कुरा पनि सम्भव भइरहेको छैन। प्रयासहरू जारी छन् स्थानीय सरकारदेखि प्रदेश र सङ्घीय सरकारहरूबाट पनि, तर यी सरकारहरूले गरिएका प्रयासहरूले पनि पीडितहरूलाई ठ्याक्कै समस्याबाट बाहिर निस्किने अवस्था छैन। म्याग्दीमा पनि बाढी पहिरोका कारणले ठुलो जनधनको क्षति भएको छ। स्थायी बसोबास गरिरहेका ठाउँबाट मानिसहरू स्थानान्तरण हुनुपर्ने अवस्था छ। बाटो को सम्पर्क टुटेको छ, बाटो ठाउँ ठाउँमा क्षति भएको छ र त्यो क्षतिको कारणले गर्दाखेरि राहत उद्धार पनि सहज अवस्थामा गर्न सम्भव भइरहेको छैन भनिएको थियो। अहिलेको अवस्था के छ? हिजो पनि रातभर वर्षा भएको छ, त्यो वर्षाको असर चाहिँ थप भएको छ कि छैन हामी बुझ्ने प्रयास गर्दैछौँ। हाम्रा सहकर्मी सन्तोष गौतम यति बेला म्याग्दीबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सन्तोषजी, हजुर रमेशजी, म्याग्दीमा बाढी पहिरोको कारणले कस्तो खालका समस्या देखिरहेका छन्, कति मानिस प्रभावित भए, जानकारी गराउनुहोस् न। हजुर रमेशजी, अब यो विश्वभरि नै कोरोनाले त्रसित, आतंकित र प्रभावित भइरहेका बेला म्याग्दीमा फेरि अर्को विपत्ति थपिएको छ। म्याग्दीमा 28 जना मान्छेहरूले यो जलको हप्ताको पहिरोले गर्दाखेरि ज्यान गुमाउनु परेको छ। करिब 1000 जनसङ्ख्या चाहिँ प्रभावित छन्। 300 घर परिवार 1000 जनसङ्ख्या चाहिँ प्रभावित छन्। लगभग 100 घरहरू पहिरोमा बगेका छन् र यहाँ गाउँहरू छोड्ने सबै बाटाहरू अवरुद्ध छन्। म भर्खरै एउटा यो बेनी जङ्सन सडकको चाहिँ घलेश्वरमा बगाएको पुलको ठाउँको अवस्था के छ भनेर मर्मत गरेर फर्काइरहेको थिएँ र फेरि अर्को म्याग्दीको पश्चिमी क्षेत्र जोड्ने बेनी दरबाङ सडक पनि अवरुद्ध छ। त्यो गर्दाखेरि अब धेरैसम्म गाउँमा बाटाहरू अवरुद्ध भएको, विद्युत सञ्चार सुविधा अवरुद्ध भएको कारणले गर्दाखेरि यहाँको जनजीवन धेरै नै कष्टकर भएको अवस्था छ रमेशजी। सन्तोषजी, त्यहाँ जिल्ला विपद व्यवस्थापन समन्वय समितिले कसरी काम गरिरहेको छ? नागरिकहरूलाई नागरिक स्तरबाटै राहत दिने, उद्धार गर्ने काम कसरी भइरहेको छ? त्यो समस्याबाट बाहिर निकाल्नका लागि गरिएका प्रयासहरू चाहिँ के छन्? हजुर, अब यो यहाँ जिल्ला स्तरबाट पनि सबभन्दा पहिलो कुरा त यहाँबाट विपदमा परेका मानिसहरूलाई उद्धार गर्ने, घाइतेहरूलाई उद्धार गरेर अस्पताल पुर्याउने, उनीहरूको उपचार गर्ने र प्रारम्भिक किसिमको उनीहरूले खानको लागि र अस्थायी बसोबासको व्यवस्था मिलाउनलाई जिल्ला स्तरबाट पालिका स्तरबाट कामहरू भइरहेका छन्। त्यसै गरेर अब स्थानीय स्तरहरूमा पनि विस्थापितहरूलाई अस्थायी रूपमा बसोबासको व्यवस्था मिलाइएको छ। त्यसै गरेर यहाँ सबैभन्दा पहिला राहतको अब व्यवस्थापन, जुन पीडितहरूको व्यवस्थापन गर्नलाई बाटो खुलाउनलाई पनि यहाँ कामहरू भइरहेको छ। जुन त्यो मालिका गाउँपालिकाको बिमा र धौलागिरी गाउँपालिकाको मराङ जोड्ने सडक हो, त्यो जोड्ने सडकलाई खुलाउने, पदमार्गहरूलाई खुलाउने र आवत जावतलाई सहज बनाउने, त्यसै गरेर विद्युत खुलाउने, खानेपानीको समस्या छ खानेपानीको सहज आपूर्ति गराउने, त्यस्तो खालको काम चाहिँ अहिले भइरहेको छ। एक हप्ता जति भयो, अघिल्लो शनिबार चाहिँ लगभग 27 जनाको शव भेटिएको थियो। त्यसपछिको अवस्थामा यही व्यवस्थापनकै काममा भइरहेको छ र अब त्यहाँ चाहिँ गाडीबाट सामानहरू अथवा बोकेर लान नसकेपछि हेलिकप्टर मार्फत केही सीमित राहत सामग्री मात्रै पहिरो प्रभावित ठाउँमा पुर्याइएको छ। सन्तोषजी, त्यहाँ अब एउटा हेलिकप्टरबाट एकपटक दुईपटक लगेर मानिसहरूलाई चाहिँ राहत दिन सक्ने परिस्थिति पनि भएन। 1000 भन्दा बढी घर परिवार, 3000 भन्दा बढी मानिसहरू चाहिँ प्रभावित भइरहेको अवस्था छ। त्यति मानिसहरूलाई त एकैपटक लगेकोले पर्याप्त हुने स्थिति छैन। मानिसहरूका 100वटा भन्दा बढी घर पुरिएको छ भन्नुभएको छ। लत्ता कपडाको पनि समस्या होला। ती सबै व्यवस्थापन चाहिँ कसरी गरिराख्नु भएको छ पीडित भएका व्यक्तिहरूले? अब पीडितहरू समक्ष पनि अब भन्नु नै हो भने हामीहरू पनि हिँडेर पुग्न सकेनौँ, उडेर मात्रै त्यहाँ ठाउँमा पुगेर छोटो समयको लागि मात्रै त्यहाँ पुगेर फेरि हामी फर्किनु पर्यो र अब उहाँहरूसँग हाम्रो दिउँसोको समयमा फोन सम्पर्क त भइरहेको छ र अब उहाँहरूले अहिलेसम्म त जेनतेन चलिराखेकै अवस्था छ। तर
निरन्तरको झरी, त्यसै गरेर अब भएका सबै सामानहरू गुमाउनु पर्दाको एउटा पीडा भइहाल्यो। त्यसपछि अरू हिसाबले गर्दाखेरि त पहिरो पीडितहरूको जीवनयापन निकै नै कष्टकर नै छ रमेश। घर गुमाएका छन्, घरसँगै लत्ता कपडा खाद्यान्न सबै कुरा गुमेको छ, सँगै आफन्त पनि गुमाएका छन्। आफन्त गुमाएकाहरू कसरी बसिराखेका छन्, क्रियाकर्म गर्न सक्ने परिस्थिति बनेको छ कि छैन, त्यसबारे जानकारी प्राप्त गर्न सक्नु भएको छ तपाईँले? अब यो आफन्त गुमाएको यसको क्रियाको अवस्था हेर्ने हो भने त निकै नै विक्षिप्त हुने, निकै नै जर्दानाक, निकै बर्बाद बनाउने कथाहरू छन्। त्यहाँ कस्ता छन् भने त्यहाँ आफ्नो घरहरू पहिरोले बगाइसकेपछि क्रिया गर्ने ठाउँ नभएर कोही चाहिँ आफन्तका आएर क्रिया बसिरहनु भएको छ। आफ्नो अब जग्गा जमिन केही पनि नभएपछि मानिसहरू चाहिँ दाजुभाइकोमा आएर क्रिया बसेको अवस्था छ। त्यसै गरेर आफन्तहरूकोमा क्रिया गरेको छ। एउटै घरका 9 जना मानिसहरू चाहिँ मृतक भएका छन्। एउटा घरमा 11 जना मानिसमध्ये जम्मा 2 जना मात्रै बाँचेको अवस्था पनि छ। आफन्तहरू सबै गुमाएका छन्। अब पीडा निकै नै पीडादायी अवस्था छ गाउँको। अब तर पनि अब विपदलाई सहरै बस्नु सामना गर्नु नै रहेछ, यसको अर्को त विकल्प रहन्छ। अब त्यो बुझाएरै बसिनु भएको छ। घाइतेहरू हुनुहुन्छ, उहाँहरू पनि 14 जना घाइतेहरूमध्ये अहिले 4 जनाको पोखरामा उपचार भइरहेको छ। प्रदेश सरकारले घाइतेहरूको उपचारको विषय मिलाएको छ र अब अहिले पनि अस्ति मात्रै यहाँको मुख्यमन्त्री त्यो ठाउँमा पुग्नुभयो। त्यो केही राहतका सामग्रीहरू लिएर जानुभयो र उहाँले यहाँका यो गण्डकी प्रदेशका मुख्यमन्त्री मन्त्रीसँग जानुभएको थियो र उहाँहरूले चाहिँ अस्थायी बसोबास तत्कालै र पछि हामी दीर्घकालीन बसाइको व्यवस्थापन गर्छौँ भनेर भन्नुभएको छ। र अब एक ठाउँबाट अर्को ठाउँमा जानलाई पनि धेरै गाह्रो भएको कारणले गर्दाखेरि त्यहाँ अलि यो तथ्याङ्क सङ्कलन गर्ने, अरू व्यवस्थापकीय कामहरू गर्नलाई पनि धेरै नै जटिलहरू अवस्था छ। सन्तोषजी, साह्रै नै हृदय विदारक अवस्थाको जानकारी गराउँदै हुनुहुन्छ तपाईँले। मानिसहरू आफन्त गुमाएका छन् तर क्रियाकर्म गर्न बस्नका लागि पनि ठाउँ पाइरहेका छैनन्। अब उनीहरूले खानेकुरा पाइरहेका छैनन्। एक किसिमको यो दर्दनाक अवस्था हुँदै गर्दाखेरि जिल्ला विपद व्यवस्थापन समितिले के समीक्षा गरिरहेको छ? ती ठाउँहरू एकदमै जोखिमपूर्ण ठाउँहरूमै बस्ती भएका कारणले यो दुर्घटना निम्तिरहेको छ, अथवा त्यहाँ चाहिँ यो अस्वाभाविक खालको आकस्मिक परिस्थिति आएको कारणले गर्दा यो हुने नसक्ने संरक्षित सुरक्षित ठाउँमै पनि यस्तो खालको दुर्घटना भएको हो भन्ने के निष्कर्ष निकालेको छ जिल्ला विपद व्यवस्थापन समितिले? हजुर रमेशजी, अब यो जुन तपाईँले यो जुन पहिरो गएको ठाउँ भूगोल छ, यो ठाउँमा म पनि धेरै ठाउँमा मेरो आफ्नो जन्मभूमि पनि त्यही भएको कारणले गर्दाखेरि धेरै त्यसको विषयमा मलाई पनि जानकारी छ। र यो यहाँको विपद व्यवस्थापन समितिको कुरा गर्दाखेरि उहाँहरूले आकलन गरेको विषय चाहिँ एउटा अत्याधिक वर्षाको कारणले वर्षा भएको पहिरो गएको, अरू सबै मुख्य कारण भनेको अत्याधिक वर्षा चाहिँ ठाउँमा अत्याधिक वर्षा भएकै कारणले गर्दाखेरि पहिरो गएको भन्ने निष्कर्ष छ। र अरू एक दुईवटा पहिरो चाहिँ सडकका कारणले गएको भन्ने जस्तो देखिन्छ कि धेरै ठाउँमा जहाँ मानिसहरू जानुभएको छ, कतिपय ठाउँमा पहिरो कहिले यसअघि कहिले पनि पहिरो नगएको सुरक्षित भनिएको ठाउँमा पहिरो गएको छ। त्यसै गरेर अब यो त्यहाँका मानिसहरूले यहाँ पहिरो जाला भनेर सोचेकै थिएन र धेरै माथिबाट पहिरो खसेको छ। र त्यो पहिरोले चाहिँ त्यो तल जाँदाखेरि चाहिँ पाहाडबाट खसेको पहिरो तल जाँदाखेरि धेरै ठुलो रूप लिएर त्यसरी चाहिँ पहिरो गएको देखिन्छ रमेशजी। सन्तोषजी, त्यो पहिरो गएको क्षेत्रमा अलिकति धेरै नै सोचेभन्दा अथवा स्वाभाविकभन्दा एकदमै बढी मुसलधारे वर्षा परेको कारणले पहिरोको सुरुवात भएको हो भन्ने अहिलेको प्राथमिक निष्कर्ष चाहिँ त्यो हो? हजुर, अहिलेको त्यो हो। र अर्को कुरा चाहिँ हाम्रो नाइटी जिल्लाको भूगोल पनि एकदमै कमजोर छ, कच्चा छ र भिरालो जमिन छ यहाँ धेरै। र त्यो कारणले गर्दाखेरि पनि अर्को कारण चाहिँ कमजोर र कच्चा भूगोल, त्यसै गरेर भिरालो भूगोल पनि अर्को सहायक कारण हो। 2072 सालमा गएको भूकम्प, त्यसपछि आएका परकम्पहरू, त्यसले पनि जमिनलाई एक किसिमले थिलथिलो बनाएको छ, जोखिम बढ्छ भनेर त्यति बेला विश्लेषण गरिएको थियो। यो म्याग्दीमा अहिले देखिएको चाहिँ त्यो भूकम्पको प्रभाव हो भन्ने सन्दर्भको विश्लेषण भौगोलिक विज्ञहरूले कतिको गरिरहेको अवस्था छ? अब त्यो भूगर्भविद अथवा यसको पहिरो सम्बन्धी अध्ययताहरू अहिलेसम्म अब त्यहाँ पुगेर अध्ययन गरेको अथवा अरू विभिन्न पक्षहरूले त्यसरी अध्ययन गरेको अवस्था त छैन। र यहाँ जिल्ला विपद व्यवस्थापन समिति, त्यसै गरेर गाउँपालिकाहरू, वडा कार्यालय र अरू रेडक्रसहरूले चाहिँ विपदका जोखिमयुक्त ठाउँहरू चाहिँ पहिचान गरेका थिए। त्यो ठाउँमा
कि अहिले जहाँ जहाँ पहिरो गयो भीमा ताकम झारापानी मरङ रेगिस्तान एरिया चाहिँ पहिरो गएर क्षति भएको भन्ने जस्तो ठाउँ चाहिँ होइन रमेशजी। त्यसको अनुमान गरेको ठाउँ नभएर नयाँ ठाउँमा पहिरो गएको छ। सन्तोषजी, तपाईँको जन्मस्थानमा तपाईँको जन्मघर मूल घर प्रभावित भएको छ कि आसपासको क्षेत्र मात्रै प्रभावित भएको हो? हजुर, अब त्यहाँ मेरा छिमेकीहरू पनि पहिरोमा पुरेर हराइराख्नु भएको छ होइन। त्यसै गरेर अब मेरो आफ्नै घर पनि पहिरोले जोखिममा परेको अवस्था छ। अरू धेरै मानिसहरू पनि अब विस्थापित भएको अवस्था छ। निकै नै अब अवस्था चाहिँ जटिल छ। अहिलेसम्म बेपत्ताहरू चाहिँ कतिजना हुनुहुन्छ हराइराखेका अनि उहाँहरूको खोजी कार्य कसरी भइरहेको छ? अहिलेसम्म एकजना नदीले बाढीमा बगाएको बेपत्ता हुनुहुन्छ। त्यसै गरेर 2 जना चाहिँ पहिरोमा बेपत्ता हुनुहुन्छ। उहाँहरू कल्याणीको हुनुहुन्छ र त्यो कल्याणीका बेपत्ताहरूको चाहिँ अहिले खोजी अझसम्म भइरहेकै छ, तर उहाँहरू भेटिनु भएको छैन। अझै पनि 3 जना चाहिँ बेपत्ता हुनुहुन्छ र एकजना चाहिँ म्याग्दीकै हो। उहाँ चाहिँ कुकुरकोलाले बगाएर बेपत्ता भएको व्यक्ति हो। उहाँ पनि भेटिनु भएको छैन। सन्तोषजी, पहिरो गइसकेपछि पहिरोले ठ्याक्कै घरहरू मात्रै प्रभावित पार्दैन। पहिरोहरू प्रायः जसो चाहिँ खोलामा गएर मिसिने अनि खोलामा कहीँ थुनिने, कहिले कहीँ त कालीगण्डकी नै थुनिएको पनि घटना छ त्यहाँ सुक्खा पहिरोले। त्यसरी थुनिने अनि ठुलो बाढी भएर फेरि तटीय क्षेत्रलाई प्रभावित पार्ने क्रम चाहिँ कस्तो देखिया छ अहिले त्यहाँ? यहाँ म्याग्दीको माथिल्लो क्षेत्रमा पहिरो र तल्लो क्षेत्रमा चाहिँ कटानको समस्या तपाईँले भनेकै जस्तो हो। ती माथिल्लो क्षेत्रमा बाढी पहिरो जाँदाखेरि तटीय क्षेत्रको खोलाहरूमा चाहिँ बाढी आउँछ र कालीगण्डकी, म्याग्दी र रौगङ्गा नदी यहाँको मुख्य 3वटा नदी हुन्। त्यसै गरी अरू धेरै सहायक नदीहरू पनि छन्। ती नदीहरूमा बाढी आउँदा पक्कै पनि सदरमुकाम बेनी, त्यसपछि यहाँको गणेश्वर बजार, तातोपानी बजार, दरबाङ बजार, भुरुङ तातोपानी बजार, बागेचौर बजार, सिप्ल्याङ, पोखरे बजार, यी ठाउँहरू छन्। यी ठाउँहरू जुन तल्लो क्षेत्रमा पर्ने यी ठाउँहरू चाहिँ सबै नै बर्खाभरि नै त्रसित नै हुने, सबै सचेत भइरहनु पर्ने अवस्थाका ठाउँ हुन्। र कालीगण्डकीमा पनि विगतमा पछिल्लो पटक 2072 सालमा वैशालीमा पहिरो खसेर पुरिएको र थुनिएको थियो। त्यसै गरेर 2056 सालमा पनि भुरुङ तातोपानीमा थुनिएको थियो। यस्ता घटनाहरू यहाँ भइरहेछन् र त्यसलाई नै विश्लेषण गरेर अब सुरक्षा सतर्कता अप्नाउने र विश्लेषण गर्ने, थप क्षति हुन नदिनलाई सतर्कता अप्नाउने काम त भइरहेका छन्। तर पनि कतिपय अवस्थामा यो सतर्कता गरेको, पूर्व अनुमान गरेको भन्दा फरक ठाउँमा पहिरो जाने, बाढी आउने घटनाहरू भइराख्दाखेरि निकै नै चुनौती देखिएको छ। सन्तोषजी, कतिपय ठाउँहरू चाहिँ जोखिमयुक्त भनेर भनिँदै पनि देखिँदै पनि मानिसहरू उत्पादनसँग जोडिएर जोखिम मोलेर बसिरहेका हुन्छन्। अनि नदीको सम्पत्ति, नदीको भूभागलाई कब्जा गरियो भने एक दिन नदीले आफ्नो सम्पत्ति लिन्छ भन्छन्। त्यसरी पनि दुर्घटना भएका उदाहरण छन्। तर म्याग्दीमा यसपटकको पहिरोको घटना भने त्यस्तो खालको होइन। यो प्रकृतिले अतिक्रमण गरेको अथवा सार्वजनिक जग्गा त्यस्तै जोखिमयुक्त ठाउँमा अटेर गरेर बसेका कारणले गएको पहिरो चाहिँ होइन। जमिन पनि लगभग सुरक्षित मानिएकै ठाउँ हो। समूह जस्तो ठाउँ केही मात्र भिरालो भएको ठाउँ हो। तर पानी नै अत्याधिक आयो। त्यसपछि जमिन पक्कै पनि अब यो वैशाख जेठबाटै पानी आइरहेको निरन्तर जमिन धेरै नै लस्किएको अथवा कमलो भइरहेको हुनाले अब यसले चाहिँ पहिरोको रूप लियो भन्ने खालको विश्लेषण चाहिँ अब यहाँका सुरक्षा अधिकारी, त्यसै गरेर त्यो प्रहरी, नेपाल प्रहरीको एउटा विपद व्यवस्थापन टोली पनि आएको छ। उहाँहरूले पनि प्रारम्भिक रूपमा त्यो खालको निष्कर्ष निकाल्नु भएको छ। सन्तोषजी, यो विपद जोखिम न्यूनीकरण सम्बन्धी ऐन बनेको छ। त्यो ऐनले चाहिँ केन्द्रदेखि स्थानीय तहसम्मको एउटा संयन्त्र बनाउने, विशेष गरी स्थानीय तहहरूले चाहिँ स्वयंसेवीहरू स्थानीय स्तरमै उत्पादन गर्ने, उनीहरूले चाहिँ पहिलो प्राथमिकतामा चाहिँ त्यस्ता खालका विपदहरू भयो भनेदेखि आफै व्यवस्थापन गर्न सक्ने अथवा छिमेकबाट नै व्यवस्थापन गर्ने र उद्धारका कामहरू र राहतका वितरणका कामहरू चाहिँ गर्न सक्ने बनाउने भनिएको थियो। स्थानीय तह बनेको पनि यतिका समय भयो, प्रदेश सरकार बनेको यतिका समय भयो। ती संयन्त्र चाहिँ अहिले साँच्चीकै विपद परेका बेला चाहिँ भेटिएनन् होइन त्यहाँ? अब किन कसरी विश्लेषण गरौँ र बुझौँ भने रमेशजी, ती जसले यी सामानहरू अथवा बेपत्ताहरूलाई खोजे
जसले उनीहरूलाई यो व्यवस्थापन काम गरे, त्यो स्थानीय स्तरमै जिल्ला स्तरमै भयो, सुरक्षा निकाय, त्यसै त्यहाँका युवा क्लब, आमा समूह, जनप्रतिनिधिहरू कै समन्वयमा यी कामहरू त भइरहेका छन्। तर यी हुँदाहुँदै पनि हामी कहाँ छौँ, पूर्व तयारी सुन्नु नै भयो, योजना कागजमा बनाउने, तर त्यसको तयारी गर्ने, कार्यान्वयन गर्ने पक्ष चाहिँ कमजोरी नै रह्यो कि विपद भइहाल्यो भने के गर्ने भन्ने अवस्थामा चाहिँ अहिले स्थानीय तहदेखि जिल्ला स्तरमा पनि र प्रदेश स्तरमा कसले के गर्ने भन्ने खालको अन्यल भयो। त्यो खालको चाहिँ हामीले देखेको महसुस गरेको विषय भयो कि अब पालिकाले गर्छ कि अथवा जिल्ला स्तरमा अरू यो सुरक्षा निकाय प्रशासनले गरिदिन्छ कि अथवा प्रदेश सरकारले गर्छ कि सङ्घले गर्छ, कुन काम कसले गर्ने भन्ने खालको अन्यल देखियो। र त्यहाँ गाउँमा भएका विपदमा खट्ने मानिसहरूलाई चाहिँ समस्या के देखियो भने उहाँहरूलाई उद्धारका सामग्रीहरू, उहाँहरूका सुरक्षाका सामग्रीहरू त्यस्ता चाहिँ अभाव देखियो। जो उद्धारमा खट्न चाहनुहुन्छ, खट्नका लागि तयार हुनुहुन्छ, उहाँहरूकै सुरक्षाको कुरा चाहिँ फेरि चुनौतीपूर्ण बनेर आयो, होइन? हजुर हजुर। धन्यवाद सन्तोषजी, यो महत्त्वपूर्ण विषयको जानकारीका लागि। आफू सुरक्षित भएर रिपोर्टिङमा खट्नुहोला। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी सन्तोष गौतम, म्याग्दीबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। एउटै परिवारका 11 जना सदस्य रहेको परिवारमा 9 जनाको पहिरोमा परेर मृत्यु भएको अवस्था छ। बाँकी रहेका 2 जनाले उनीहरूका लागि क्रियाकर्म, जो हाम्रो एकदमै विश्वास गरिने मृत्यु हुनेको आत्मशान्तिको लागि गरिने भनेर हामीले क्रियाकर्म गर्छौँ हाम्रो धर्म संस्कार अनुरूप, त्यही कर्म गर्नका लागि पनि बस्ने ठाउँ नभएर अर्काको घरमा जानुपर्ने परिस्थिति छ। लत्ता कपडा खाद्यान्न सबै कुरा बगाइदिएको छ। त्यसरी बगाइसकेपछि राहत दिनका लागि पुग्ने बाटो नभएर दिन खोजेका निकायहरूले पनि राहत दिन सकिरहेको अवस्था छैन। एउटै सहारा हेलिकप्टर मात्रै बनिराखेको अवस्था छ। 100 घर पहिरोमा पुरिएका छन्, 1000 घरहरू विस्थापित भएका छन् भने 3000 भन्दा बढी मानिसहरू घरबारविहीन भएर प्रभावित भएको अवस्था छ। 3 जना बेपत्ता छन्, 28 जनाको मृत्यु भइसकेको छ। बाँकी बेपत्ताको अवस्था पनि यतिका दिनसम्म पनि थाहा नहुँदाखेरि एउटा निराश हुनुपर्ने अवस्था छ। कोरोनाको कारणले भएको यो लामो समयको क्षतिभन्दा 1 हप्ता परेको वर्षा र अघिल्लो शनिबार भएको दुर्घटना ठुलो बनेको छ र मानिसहरू धेरै प्रभावित भएको अवस्था छ। राज्यलाई व्यवस्थापन गर्न नै चुनौतीपूर्ण बनिरहेको छ। विपद आउँछ अनि विपदलाई व्यवस्थापन गर्ने भनेर कानुन बनाउने, त्यसअनुरूप संयन्त्र बनाउने भनेर पर्याप्त चर्चा, बहस, छलफल संसददेखि बाहिरसम्म गरियो, तर त्यसलाई बहसमा सीमित गरियो, संयन्त्रहरू निर्माणमा ध्यान दिएन, जसको परिणाम अहिले म्याग्दी जस्तै विभिन्न जिल्लामा हामी देखिरहेका छौँ। स्थानीयहरू पीडित बनेका छन्, तर उनीहरूलाई उद्धारका सामग्री पनि छैनन्, उद्धार गर्नको लागि टिम पनि छैन। यस्तो अवस्था छ। अब हामी बाढी पहिरोकै अवस्था के छ भनेर जानकारी लिनका लागि लमजुङतर्फ लाग्छौँ। लमजुङमा त्यहाँको अवस्था के छ भनेर हामीलाई जानकारी दिनका लागि सहकर्मी शान्ता कमली हुनुहुन्छ। शान्ताजी, लमजुङमा चाहिँ बाढी पहिरोको असर कस्तो देखिराखेको छ, कति मान्छे प्रभावित भएका छन्, हामीलाई जानकारी गराउनुहोस्। लमजुङमा 150 घर परिवार चाहिँ बाढी पहिरोको कारण विस्थापित हुनुभएको छ भने 3 जनाले चाहिँ यो बाढी पहिरोमै ज्यान गुमाइसक्नु भएको छ। त्यसै गरी यहाँ 3 जना घाइते हुनुभएको थियो भने उहाँहरू पनि अहिले डिस्चार्ज भइसक्नु भएको छ। र लमजुङका 150 घर परिवार अहिले पनि विस्थापित भएर विद्यालयमा र आफन्तको सहरमा बस्नु भएको छ र उहाँहरू चाहिँ यति बेला भन्दै हुनुहुन्छ कि हामीले घाँसको भन्दा पनि बाँसको चिन्ता भयो, हामीले बस्ने ठाउँ भयो, आफै दुःख गरेर पनि खान्छौँ भनेर भन्नुभएको छ। यहाँ चाहिँ स्थानीय तह, जिल्ला प्रशासन कार्यालय लगायतका निकायहरूले चाहिँ उहाँहरूको जुन उद्धार गर्ने काम चाहिँ गरिरहनु भएको छ र उहाँहरूले जुन सुरक्षित स्थानमा सारिए पनि उहाँहरूको अझै पनि बस्ने ठाउँ अस्थायी भएकाले उहाँहरूले एउटा स्थायी बसोबासको व्यवस्था गर्नुपर्छ भनेर उहाँहरूले मुख्यमन्त्री लगायत स्थानीय तहका जनप्रतिनिधिसँग पनि माग गरिरहनु भएको छ। शान्ताजी, 150 घर परिवारहरू प्रभावित भएको भनिएको छ। उनीहरू असुरक्षित भएर त्यहाँबाट विस्थापित हुनु परेको हो अथवा घरबार नै गुमाएर उहाँहरू विस्थापित हुनु परेको? कोही चाहिँ घरबारै गुमाएर विस्थापित हुनुभएको छ भने कोही चाहिँ अझै पनि माथिबाट पहिरो खस्न सक्ने र जोखिममा घर मात्र टक्क भएकाले मतलब अडिएको मात्र छ अरे, माथिबाट पनि पहिरो, तलबाट पनि अब पहिरो र बिचमा घर भएकाले जोखिम भएका कारणले धेरै जस्तो व्यक्तिहरू चाहिँ विस्थापित हुनुभएको छ भने कोही चाहिँ आफ्नो घरै नभएर विस्थापित हुनुभएको छ। जिल्ला विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समिति छ,
त्यसले चाहिँ कसरी काम गरिरहेको छ, नागरिकहरूलाई उद्धार गर्ने, राहत वितरण गर्ने, सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने कामहरू कसरी भइरहेका छन्? जुन यो जिल्ला विपद व्यवस्थापन समिति लमजुङले चाहिँ यति बेला चाहिँ भोलि पनि अब भोलिदेखि पनि पानी पर्ने भनेको छ र त्यसको लागि लमजुङ पनि एउटा जोखिममै छ भनेर भनिरहेको छ। त्यस कारणले पनि लमजुङमा चाहिँ विपदको तयारी भइरहेको छ र यहाँ जिल्ला विपद व्यवस्थापन समितिले जुन अहिले विस्थापित भएका परिवारहरूलाई टेन्टहरू दिने लगायत खाद्यान्नहरू पनि दिने काम गरिरहेको छ। राहत वितरणको सन्दर्भमा केही समस्याहरू छन् अथवा व्यवस्थित रूपमा राहत वितरण भइराखेको र पीडितहरूले म पीडित भएँ भन्ने चिन्ता नगरिरहेको अवस्था हो? राहत वितरण चाहिँ जिल्ला विपद व्यवस्थापन समितिले नगरिकन स्थानीय जुन मध्य नेपाल नगरपालिकाको सबैभन्दा बढी नागरिकहरू विस्थापित हुनुभएको छ र मध्य नेपाल नगरपालिकाले नै अहिले बासको सहित अब खानाको पनि व्यवस्था गरेको छ। राहत पनि मध्य नेपाल नगरपालिकाले नै यति बेलासम्म दिइरहेको छ भन्ने छ र धेरै परिवार विस्थापित भएकाले नगरपालिका एक्लैसँग पनि उसँग पर्याप्त मात्रामा बजेट नभएकाले उसले जिल्ला प्रशासन कार्यालय मार्फत गण्डकी प्रदेश सरकारलाई पनि अनुरोध गरेको छ र त्यसै गरी केही दिन अगाडि मात्र मुख्यमन्त्रीले पनि त्यो बाढी पीडित क्षेत्रमा गएर अनुगमन पनि गरिसक्नु भएको छ र उहाँले पीडितलाई चाहिँ नआत्तिनुहोस् र विचलित नहुनुहोस्, हामीले सक्दो हजुरहरूको पहल हजुरहरूको उद्धारको लागि कुनै पनि कसर बाँकी राख्दैनौँ भनेर पनि गइसक्नु भएको छ। दिएको आश्वासन भन्दा पनि उहाँहरू चाहिँ यति बेला त्यो आश्वासनलाई भन्दा पनि यति बेला खाना र बस्नको चिन्तितमा हुनुहुन्छ। शान्ताजी, घरबार गुमाएर घरबाट विस्थापित भएर बस्नु पर्दाखेरि खाने बस्ने चिन्ता स्वाभाविक रूपमा हुने नै भयो, तर उहाँहरूलाई व्यवस्थापन गर्ने क्रममा चाहिँ कसरी राखिएको छ? छिमेकीका घरहरूमा आश्रय दिएको छ कि कुनै फरक ठाउँमा व्यवस्थापन गरिरहेको अवस्था छ कि कसरी बासको व्यवस्था हुँदैछ? जस्तै छिमेकीकोमा चाहिँ उहाँहरू त्यसरी छिमेकीले चाहिँ राख्नु भएको छैन, उहाँहरूको चाहिँ आफन्तले राख्नु भएको छ कसैलाई भन्ने धेरै जस्तो व्यक्तिहरू चाहिँ लमजुङको मध्य नेपाल नगरपालिका भोलेटारमा रहेको स्थानेश्वर माविमा चाहिँ बस्नु भएको छ। विद्यालय भवनमा उहाँहरूलाई राखेर खाने व्यवस्था गरिँदैछ? हजुर, विद्यालय भवनमा राखिएको छ र खाने र बस्ने व्यवस्था चाहिँ मध्य नेपाल नगरपालिकाले गरिरहेको छ। उहाँहरू अब पुरानै ठाउँमा फर्किन सक्ने अथवा बस्दिने स्थानान्तरण गर्नु पर्ने भन्ने सन्दर्भमा जिल्ला विपद व्यवस्थापन समितिले केही छलफल गरेर निर्णयसम्म पुग्ने काम पनि भएको छ अथवा त्यो कुरा चाहिँ बाँकी नै रहेको अवस्था? यति बेला त्यो जुन जिल्ला विपद व्यवस्थापन समितिले गर्नुपर्ने थियो जुन स्थानान्तरणको कुरा सुरक्षित ठाउँमा उहाँहरू चाहिँ घर जान हतार भन्दा पनि उहाँहरू अब हामीले त्यो ठाउँमा नभइकन सुरक्षित ठाउँमा चाहिँ सारिदिनुहोस् भनेर उहाँहरूले अनुरोध गरिरहनु भएको छ र उहाँहरूको माग नै सुरक्षित ठाउँमा चाहिँ बरु सहरा भएर पनि बस्न पाइयोस् भन्ने छ र त्यसैले जिल्ला विपद व्यवस्थापन समितिले पनि सुरक्षित ठाउँ कुन छ भनेर चाहिँ यति बेला त्यसको ठाउँको बारेमा खोज अनुसन्धान गरिरहेको छ। अब जहाँसम्म बस्ती स्थानान्तरणको कुरा छ त्यो मानिसहरू आफ्नै जमिन भएकै ठाउँमा स्थानान्तरित हुनको लागि इच्छुक भइदिए, त्यस्ता ठाउँहरू उपयुक्त ठाउँ भइदिए भने त जिल्ला विपद व्यवस्थापन समितिले थोरै सहयोग गर्दाखेरि सम्भव होला। तर कतिपय ठाउँहरू चाहिँ प्रति जग्गामै सुरक्षित ठाउँमा सार्नुपर्ने भयो भनेदेखि मन्त्री परिषदका निर्णय कुर्नुपर्ने लगायतका जटिलताहरू पनि छन्। त्यसका लागि जिल्ला विपद व्यवस्थापन समितिले ठाउँको खोजी गर्ने अनि त्यसको सिफारिस चाहिँ केन्द्रसम्म गर्ने त्यो तदारुकता चाहिँ कतिको देखिन्छ? जस्तै उहाँले भने जस्तो जुन यो जिल्ला विपद व्यवस्थापन समितिले चाहिँ त्यो अब स्थानीय गर्ने भन्ने एउटा कुनै पनि डिसिजन गरेको छैन र जुन यो मध्य नेपाल नगरपालिकाका नगर प्रमुखले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि केही दिन अगाडि पहिरो प्रभावित क्षेत्रमा हामी पनि गएका थियौँ र उहाँले पीडितहरूसँग भन्दाखेरि चाहिँ अब सार्वजनिक जग्गा खोजेर भए पनि उहाँहरूले चाहिँ सुरक्षित स्थानमा स्थानान्तरण गर्नलाई मैले पहल गर्छु भनेर उहाँले बोल्नु भएको थियो र पीडितहरूले पनि सार्वजनिक जग्गालाई नै अधिग्रहण गरेर भए पनि उहाँहरू सुरक्षित ठाउँमा बस्न चाहनुहुन्छ। धन्यवाद शान्ताजी। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी शान्ता कमली। हामीलाई लमजुङमा भएको पहिरोको क्षति त्यसपछि पहिरो प्रभावित क्षेत्रलाई बस्ती स्थानान्तरण गर्नुपर्ने अवस्था छ त्यसको विकल्पको खोजीका सन्दर्भमा भइरहेका गृह कार्यका विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। देशभरि नै बाढी पहिरोबाट प्रभावित भएका धेरै मानिसहरू छन्। 100 जनाभन्दा बढीले ज्यान गुमाइसकेको अवस्था छ भने थुप्रै मानिसहरू बाढी पहिरोबाट प्रभावित भएका छन्। कति घरबारविहीन भएका छन्, कति घर छ तर फर्केर जान सक्ने बस्न सक्ने अवस्था छैन। कतै डुबानका कारणले मानिस विस्थापित हुनु परेको छ, कतै पहिरोको जोखिमको कारणले गर्दाखेरि
गर्दाखेरि विस्थापित हुनु परेको छ। धेरै मानिसहरू सङ्कटमा छन्। यो सङ्कटको घडीमा सङ्कटबाट बाहिर निकाल्नका लागि हरेक मानिसले सहयोग गर्नुपर्ने अवस्था छ। छिमेक सम्बन्ध भनेको पनि यस्तै बेलाका लागि हो। मानवीयता देखाउने समय भनेको पनि यही बेला हो। सहयोगी हातहरूले पनि चर्चाका लागि भन्दा पनि साँच्चै पीडितहरूसम्म पुग्नका लागि तदारुकता देखाउने समय यही नै हो। हामी अब प्रदेश नम्बर 3 के सिन्धुपाल्चोकतर्फ लाग्दैछौँ। त्यहाँ पनि बाढी पहिरोको कारणले जोखिम बढी भइरहेको अवस्था छ। अघिल्लो पटक गएको पहिरोको कारणले गर्दाखेरि आधा गाउँ नै बगाइदिएको अवस्था छ। उनीहरूको अवस्था के छ भनेर पनि जानकारी लिने प्रयास गर्दैछौँ। सँगसँगै सिन्धुपाल्चोक हुँदै काठमाडौँका लागि पानी ल्याइएको मेलम्ची खानेपानी आयोजना छ। त्यसको पहिलो चरणमा पानी पास गरेर परीक्षण गर्नका लागि पानी राख्ने बित्तिकै दुर्घटना भएको छ। त्यो दुर्घटनाको विषयमा पनि अनुसन्धान गर्नका लागि विज्ञ टोली पुगेको छ। त्यहाँको समष्टिगत विषयहरूको जानकारी लिने प्रयास गर्दैछौँ। हाम्रा सहकर्मी दिपिन ढुङ्गाना यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दिपिनजी, त्यहाँ बाढी पहिरोको कारणले कस्ता खालका समस्याहरू देखिरहेका छन्? कति मानिसहरू प्रभावित भए? के छ त्यहाँ जिल्लाको अहिलेको ताजा तथ्याङ्क चाहिँ? जिल्लाको ताजा तथ्याङ्क भन्नुपर्दाखेरि बाढी पहिरोबाट अहिलेसम्म 7 जनाको मृत्यु भएको छ भने 23 जना अझै बेपत्ता छन् र 64 घर पूर्ण रूपमा क्षति भएको छ र पूर्ण रूपमा 64 घर क्षति भए पनि धेरै घरहरू जोखिममा छन्। जिल्लामा यति बेला बाढी पहिरो जुन वर्षा निरन्तर अहिले पनि छ, पहिरो लडेको ठाउँमा अझै पहिरो थपिरहेकै छ। थोडा ठुला बाढी आउने क्रम अझै धेरैभन्दा धेरै बढिरहेको छ। त्यसले गर्दा उद्धार कार्यमा खटिनेहरूलाई पनि एकदमै धेरै समस्या भइरहेको छ र जुन बेपत्ता भएकाहरूलाई खोजी कार्य पनि अहिलेसम्म जारी नै छ। दिपिनजी, 12 विषय भोटेकोशी सहितका विभिन्न क्षेत्रमा पहिरोको कारणले समस्यामा परेका थिए। एउटा गाउँ नै आधा पुरा गाउँ नै बगाइदिएको अवस्था छ। तिनीहरूको व्यवस्थापन कसरी भइरहेको छ? पुनर्वासको व्यवस्थापन भन्दा पनि अहिले त तत्कालका लागि घाँस बाँस सबै व्यवस्थापन गर्नुपर्ने अवस्था छ। राहत वितरण उनीहरूको व्यवस्थापनको हिसाबले कसरी काम भइरहेका छन्? उनीहरूलाई अहिले स्थानान्तरणको काम भनेको चाहिँ आफन्तकोमा गएर बस्न जुन जिल्ला प्रशासन कार्यालयले आग्रह गर्दै आएको छ र उनीहरू अहिले आफन्तकोमै गएर बसिरहेका छन् जुन जहाँ सुरक्षित छन् त्यहीँ। र जस्तो जिल्ला छोडेर काठमाडौँ अथवा अन्यत्र गएर बस्न चाहनेहरूलाई चाहिँ जुन सम्बन्धित स्थानीय तहले नै स्थानान्तरण गरेको पाइएका छौँ र जुन प्रभावित छ जुन जोखिममा छन् उनीहरूलाई स्थानीय तहले हामीलाई समस्या पर्यो, हामी यहाँ बस्न सक्दैनौँ भनेर अगाडि नै जानकारी गरायो भनेदेखि हामी स्थानान्तरणको प्रयास गर्छौँ, हामीलाई जानकारी गराउनुहोस् भनेर अन्य ठाउँका स्थानीय तहहरूले पनि भनेका छन्। र जुन प्रभावित क्षेत्र हो त्यहाँ अहिले त्यहाँका प्रभावित क्षेत्रलाई चाहिँ आफन्तकोमा अथवा गाउँभन्दा पारिपट्टिको गाउँमा लगेर राखिएको छ। स्थानीय तहले त्यसको भूमिका राम्रै निर्वाह गरिरहेको छ र छिमेकी स्थानीय तह भनौँ छिमेकी पालिकाहरूले पनि त्यहाँ सहयोगका भूमिकाहरू निर्वाह गरिरहेका छन् र विभिन्न सङ्घ संस्थाहरूबाट व्यक्तिबाट राहतको कुराहरू पनि पुगिरहेको छ, राहत पुगिरहेको छ। र विशेष गरी बाटो बन्द भएको कारणले गर्दाखेरि बोकेर जानुपर्ने जस्तो सिरक बस्नादेखि लिएर खाद्यान्नका सामानहरूसम्म बोकेर जानुपर्ने हुनाले चाहिँ अलिक धेरै समस्या छ भोटेकोशी आसपासको क्षेत्रमा। दिपिनजी, जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेर बाटो नै नभएको कारणले गर्दाखेरि तत्काल उद्धार गर्न सम्भव भएन भनेर भनेको अवस्था थियो नि। अहिले वैकल्पिक अस्थायी बाटो निर्माण भएको हो अथवा त्यही बाटो सञ्चालन हुन सक्ने परिस्थिति निर्माण भएको हो कि के छ अवस्था त्यहाँसम्म पुग्नका लागि? होइन, यो 12 विषयभन्दा अरू दुरै पहिलो भएको ठाउँमा बाटो सटान भएको थियो। त्यहाँ चाहिँ स्थानीय तहकै पहलमा बाटो बनाइयो तर अहिलेसम्म पनि भोटेकोशी जानको लागि अझै हिँड्नुपर्ने नै अवस्था छ। त्यो जुन दुरै पहिलो बनिसकेपछि केही सहज भए पनि अझै अगाडि बढिसकेपछि पुग्दै भत्केको हुनाले अगाडि जाने समस्या छ र भोटेकोशीको पहिरोमा पुग्नको लागि अझै गाडीबाट अथवा यातायातको साधनबाट झरिसकेपछि 6-7 घन्टा हिँड्नै पर्ने बाध्यता छ। त्यहाँ पनि विभिन्न सङ्घ संस्थाहरूले बोकेरै भए पनि राहत पुर्याएको अवस्था पनि छ। 6-7 घन्टा चाहिँ पैदल यात्रा गरेपछि मात्रै गाडी चढ्ने ठाउँसम्म पुग्ने अवस्था छ। गाडीबाट ओर्ने र पहिरोमा पुग्ने चाहिँ जुन प्रभावित क्षेत्रमा पुग्ने चाहिँ 7-8 घन्टा हिँडिसकेपछि मात्रै हो। अनि हेलिकप्टर मार्फत पनि राहत वितरणको उद्धारको काम गरियो भनिएको थियो। घाइतेहरूलाई ल्याउनको लागि राहत वितरण गर्नका लागि हेलिकप्टर मार्फत पनि काम गरिएको हो। कतिको प्रभावकारी भएको छ त्यो काम चाहिँ?
हेलिकप्टरको काम हेलिकप्टरबाट उद्धार पनि गरिएको हो। घाइतेहरू 9जना तत्कालको लागि हेलिकप्टरमा उद्धार गरिएको हो। तर त्यहाँनिर 6जना उद्धार गर्नको लागि 7वटा हेलिकप्टर पुगेको थियो र त्यहाँनिर अलिकति जुन पीडितहरूलाई मलम लगाउने सक्दा कुन पार्टीले चाहिँ हेलिकप्टर लग्यो, कुन पार्टीले उद्धार गर्न सक्यो भन्ने कुराहरू जुन पार्टी बिचमै 7वटा हेलिकप्टर छुटाउने काम भयो। हेलिकप्टर रमी चाहिँ बढी परेका थिए। त्यसैले गर्दाखेरि त्यो दिनका लागि जुन 6जनाको उद्धार त भयो, तर त्यहाँनिर चाहिँ हेलिकप्टर रमी चाहिँ अलिक धेरै भएको थियो उद्धार गर्ने सम्भावना होइन। भनेको राजनीतिक हिसाबले हेलिकप्टर उडाउने प्रतिस्पर्धा चाहिँ चल्यो, त पीडितहरू केन्द्रित भएर चाहिँ राहत दिने काम चाहिँ सोचे अनुरूप हुन सकेन होइन त? हुन सकेन। पीडितहरूको कुरा भनेको हामीलाई उद्धार गरौँ भन्ने भन्दा पनि कुन चाहिँ पार्टीले बढी धेरै हेलिकप्टर ल्याउने, कुन चाहिँ पार्टीले जस्तो जुन हिलोको दलदलबाट खसेकाहरूलाई भेट्ने भन्दा पनि भेटिसकेकाहरूलाई चाहिँ कस्तो हेलिकप्टरमा चढाउने भन्ने कुरामा चाहिँ प्रतिस्पर्धा भएको पाएका थियौँ हामी। त्यस्ता अस्वस्थ प्रतिस्पर्धाहरू चाहिँ भए। दिपिनजी, सिन्धुपाल्चोकमा अर्को पनि एउटा दुर्घटना भयो। मेलम्ची खानेपानीमा पानी पथान्तरण गर्ने क्रममा दुर्घटना भयो 17 नम्बर गेटमा। त्यो दुर्घटनाको अध्ययन गर्नका लागि चाहिँ विज्ञ टोली पुगेको थियो। त्यो विज्ञ टोलीको काम गर्ने शैलीका विषयलाई लिएर स्थानीय तहहरूले प्रश्न पनि उठाइरहेका थिए। काम कसरी गर्दैछ, स्थानीय तहहरूको भूमिका कस्तो रह्यो? विज्ञ टोली जुन खानेपानी मन्त्रालयको रमाकान्त दिवालीको समयको 6जना, मन्त्रालयका 3जना, अन्य 2जना र उहाँसँग गरेको 6जना टोली हेलम्बु आइपुगेको हो। हेलम्बु आएर अध्ययन गर्न लाग्दाखेरि स्थानीय तहहरूले चाहिँ आफूहरूलाई पनि समावेश गर्नुपर्ने माग उठाएका छन् र त्यो माग जसरी पनि हामीले उठाउँछौँ हामीलाई पनि सहभागी गराउनै पर्छ भनेर उठाउँदाखेरि जुन रमाकान्त दिवाली जसले चाहिँ तपाईँहरू माग सम्बोधन गर्छौँ हामी भन्नुभएको थियो। जुन कमजोर संरचना बन्यो, स्थानीय तहहरूलाई जानकारी नगराइकन सुरुमा पानी पथान्तरणको सुरुवात हो, परीक्षण गरियो। त्यसको 7 दिन नबित्दै जुन घटना घट्यो, त्यो घटनाले चाहिँ स्थानीय तह लगायत सम्पूर्ण सिन्धुको प्रभावित क्षेत्रका जुन मेलम्ची खानेपानी आयोजनाबाट प्रभावित क्षेत्रका नागरिकहरूमा चाहिँ विभिन्न प्रश्नहरू उब्जेका, शङ्काहरू उब्जेका, कमजोर संरचना बनाएकै कारण आज यो घटना घटेको भनेर उनीहरूले प्रश्न उठाइरहँदाखेरि र मन्त्रालय पनि आफ्नै ढङ्गले आफ्नै मन्त्रालय अन्तर्गतको विज्ञ टोली लिएर आएर जाँच गर्छु भन्दाखेरि स्थानीय तहले मान्यता पुरै भएन। किनभने त्यही मन्त्रालय अन्तर्गतको आयोजनामा त्यही मन्त्रालय अन्तर्गतकै विज्ञ टोलीले आएर अनुसन्धान गर्न पाइँदैन कि स्वतन्त्र निकाय त्यसले चाहिँ कमजोरीहरूलाई ढाकछोप गर्छ भन्ने गर्न सक्छ। त्यसकारण चाहिँ स्वतन्त्र विज्ञ टोली हुनुपर्छ र त्यसमा स्थानीय तहहरूको भूमिका पनि हुनुपर्छ भन्ने चाहिँ उहाँहरूको माग हो होइन? उहाँहरूको माग हो र त्यो भेटभन्दा तल्तिर भेटलाई चाहिँ मन्त्रालयको कार्यकाललाई के गरी अगाडि बढ्दैछ, आज के गर्दैछ र कतिको सचेत हुनुपर्ने हो भन्ने कुरामा चाहिँ दैनिक रूपमै जानकारी गराउनु पर्ने चाहिँ उनीहरूको माग छ। धेरै धेरै धन्यवाद दिपिनजी। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी दिपेन ढुङ्गाना। हामीलाई सिन्धुपाल्चोकको बाढी पहिरो र मेलम्ची खानेपानी आयोजना भएको दुर्घटना त्यसपछिको अध्ययनको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। 7जनाको मृत्यु भएको छ, 23जना अझै बेपत्ता भएको अवस्था छ र बेपत्ताको खोजी कार्य जारी रहे पनि अहिलेसम्म फेला पार्न सकिरहेको अवस्था छैन। 23जनाका बेपत्ताका परिवारहरू अहिले उहाँहरूको अवस्था के छ भनेर जानकारी लिनका लागि आतुर भएर बसिराख्नु भएको छ। आफन्तलाई पाइराख्नु भएको छैन उहाँहरूले, तर आफन्तको मृत्यु भएको हो कि जीवित हुनुहुन्छ भन्ने सन्दर्भको यथार्थ जानकारी पनि प्राप्त नगर्दाखेरि उहाँहरू एकदमै विक्षिप्त अवस्थामा बस्न बाध्य हुनुहुन्छ। विभिन्न क्षेत्रमा करिब 5 महिनाको कोरोनाको सङ्क्रमण नेपालमा भित्रिएको 5 महिना भएको छ। 5 महिनाको अवधिमा कोरोनाका कारणले प्रभावित भएकाहरू, मृत्यु भएकाहरू भन्दा बढी एक हप्तासम्म गत हप्ता परेको वर्षा र त्यसपछि आएको बाढी पहिरोका कारण भएको क्षति एकदमै धेरै भएको छ। त्यसैले एउटा मात्रै क्षेत्रमा केन्द्रित भएर बस्न सक्ने अवस्था छैन। मानिसहरू जहाँ जोखिमपूर्ण स्थानमा छन् उनीहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्नुपर्ने, सुरक्षित हुनका लागि आह्वान गर्नुपर्ने अवस्था छ। अनि जो पीडित भइसकेका छन् पीडितहरूलाई राहतको व्यवस्थापन गर्नुपर्नेछ, पुनर्वासको व्यवस्थापन गर्नुपर्नेछ अस्थायी भए पनि, र स्थायी रूपमा कसरी व्यवस्थापन गर्ने पनि गम्भीर जिम्मेवारी सरकारमाथि आएको छ। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले
छुट्टा छुट्टै र संयुक्त रूपमा सामूहिकताको पनि एउटा निर्णय गरियो भनेदेखि त्यसले आम नागरिकलाई समस्याबाट बाहिर ल्याउन मात्रै होइन स्थायी रूपमा समस्याको समाधान खोज्नका लागि पनि सहयोग पुग्न सक्छ। त्यसैले कोरोना भनेर मात्रै बस्ने परिस्थिति छैन। अब सबै क्षेत्रमा सरकार अलिकति फराकिलो दायरा भएर लाग्नुपर्ने परिस्थिति छ। सबैजना सुरक्षित रहौँ, आफै सचेत बनौँ, क्षति कम गर्नका लागि कम्तीमा आफू जोगिनुपर्छ, आफ्ना खाद्यान्न आफ्ना लत्ता कपडा जोगाउनुपर्छ भन्ने मान्यता भयो भनेदेखि विपद परिसकेपछि पछुताउनुभन्दा पनि सुरक्षित रहनका लागि अलिकति पूर्व तयारी गर्नु आवश्यक छ। त्यसका लागि सबैजना जुटौँ, यही आह्वान गर्दै कार्यक्रमबाट म सहित सम्पूर्ण युनिट बिदा चाहन्छौँ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।